राजा वीरेन्द्र परिवारको हत्याकाण्ड प्रमाण खोज्न सबै निकायहरूलाई प्रधानमन्त्री प्रचण्ड सरकारको निकै खरो निर्देशन सरकार आउने जाने भइरहन्छ व्यवस्था बलियो बनाउनु पर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लक्षित राजेन्द्र लिङ्गदेलको टिप्पणी भ्रष्टाचारको ढङ्गुरमा बसेर शुद्धताको मन्त्र उच्चारण गरिरहनु भएको छ अन्तत एक सय चुहत्तर दिनमा ढल्यो कोशीको नेकपा एमाले सरकार बाहिर मुख्यमन्त्री हिक्मत बहादुर कार्की मुख्यमन्त्री कार्कीले पाएनन् विश्वासको मत हिक्मत कार्कीले विश्वासको मत नपाएपछि केन्द्रपछि सातवटै प्रदेशमा नेकपा एमालेको सरकार र सत्ता बाहिर प्रचण्ड सरकार ढाल्न केपी शर्मा ओली अमेरिका गुहार्दै लु नेपाल आउँदै ललिता निवास प्रकरणका तीन आरोपीलाई चौबिस घन्टाभित्र अदालतमा उपस्थित गराउन आदेश ललिता निवास प्रकरणमा अख्तियारका पूर्व प्रमुख आयुक्त दिप बस्न्यात विरुद्ध पनि पक्राउ पक्राउपूर्जी जारी भरतपुर विमानस्थलमा केपी शर्मा ओली र रवि लामिछानेको जमका भेट माछा र केरा आयात प्रतिबन्ध लगाउन रविले मागे ओलीको साथ र संघीयता कार्यान्वयनमा प्रभावकारी ढङ्गले लाग्न मुख्यमन्त्रीहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन नक्कली भुटानी शरणार्थी प्रकरणमा सानु भण्डारी र केशव धुलालाई नक्खु कारागार सारियो प्रधानमन्त्री लक्षित राजेन्द्र लिङ्गेलको टिप्पणी भ्रष्टचारको डङ्गुरमा बसेर शुद्धताको उच्चारण गर्नुभयो सरकार आउने जाने भइहाल्छ व्यवस्था बलियो बनाउनु पर्ने प्रधानमन्त्री प्रचण्डको भनाई राजा वीरेन्द्र परिवारको हत्याकाण्ड प्रमाण खोज्न सबै निकायलाई प्रचण्ड सरकारको निर्देशन सरकार ढाल्न लागेका ओलीलाई धनराज गुरुङले भने स्यालको श्रापले हात्ती मर्दैन अब हेर्नुहोस् पुरा समाचार दर्शकबिन नमस्कार तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग जे पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला दर्शकबिन तपाईँहरूले हामीलाई कहाँ देखिएर दिनुहुन्छ कस्तो अवस्थामा हेर्दै दे हुनुहुन्छ देश देखिएर दिनुहुन्छ या विदेश देखिएर दिनुहुन्छ दर्शकबिन यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गए कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ दर्शकबिन अन्तत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निकै बोल्ड घोषणा गरेका छन् राजा वीरेन्द्र परिवारको हत्याकाण्ड प्रमाण खोज्न सबै निकायहरूलाई प्रधानमन्त्री प्रचण्डले निर्देशन दिएपछि यति बेला निकै ठुलो हैलाखुइला हैला मचिएको छ दर्शक अनुभवहरू पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एकपछि निकै अर्को राम्रो काम गर्दै गएका का छन् यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ यो बाजी हो या प्रधानमन्त्री प्रचण्ड सरकारले राम्रै काम गरेको छ राजा वीरेन्द्र परिवारको हत्याको काण्ड प्रमाण खोज्न सबै निकायलाई प्रचण्ड सरकारले निर्देशन दिएको बारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नबोल्नुहोला दर्शकबिन यसैबिच सरकार आउने जाने भइरहन्छ व्यवस्था बलियो बनाउनु पर्दछ भन्दै प्रधानमन्त्री प्रचण्डले यस्तो घोषणा गरेका हुन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार आउने जाय नै भइरहन्छ तर व्यवस्था संस्थागत भइसकेको र रा राजनीतिक सङ्क्रमणको अन्त्य भइसकेकाले अब पनि सङ्क्रमणको नाममा आर्थिक सामाजिक विकासमा ढिलाइ गर्ने छुट कसैलाई नभएको बताएका छन् शुक्रबार पोखरामा आयोजित अन्तर प्रदेश मुख्यमन्त्री बैठकको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका हुन् प्रधानमन्त्री प्रचण्डले भने हामीले निकै लामो समय राजनीतिक सङ्क्रमणमा नै बितायौँ जसले गर्दा देशको समग्र आर्थिक सामाजिक विकासका कार्यसूची ओझेलमा पर्दै गए तिनै तहमा भएका निर्वाचनले राजनीतिक सङ्क्रमणको अन्त्य गरेको छ त्यसैले अबको हाम्रो साझा गन्तव्य सुशासन र समृद्धि मार्फत समुन्नत नेपाल निर्माण हो तीन तहका सरकार बीचको सामान्य र सहकार्य नभई यो लक्ष्य पुरा हुनै नसक्ने प्रधानमन्त्री प्रचण्डले बताएका छन् संविधानले तीन तहला तहका सरकारको कार्य र अधिकारको सूची स्पष्ट पारेको छ उपलब्ध सदन स्रोतको अधिकतम पहिचान गर्दै ती कार्यभार पुरा गर्नेतर्फ हामी सबैले प्रयत्न गर्नुपर्दछ सरकारमा सरकारमा आउने जाने भइरहन्छ तर व्यवस्था संस्थागत भइसकेको र रा राजनीतिक सङ्क्रमणको अन्त्य भइसकेकाले अब पनि सङ्क्रमणको नाममा आर्थिक सामाजिक विकासमा ढिलाइ गर्ने हामी छुड कसैलाई पनि नभएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरेका छन् दर्शक बिनी अन्तत यता कोशी प्रदेशका मुख्यमन्त्री हेक्मत कार्की नेतृत्वको नेकपा एमाले सरकार एक सय चुहत्तर दिनमा ढलेको छ शुक्रबार प्रदेशसभामा भएको मत विभाजनमा बहुमत सांसदहरूको समर्थन पुष्टि गर्न नसकेपछि उनी पदमुक्त भएका छन् मत विभाजन हुँदा कार्कीको पक्षमा छ्यालिस र विपक्षमा त्रिचालिस मत परेको छ सरकार राख्न कार्कीलाई सत्तालिस सांसदको समर्थन जरुरी रहेको थियो प्रदेश सरकारमा छोटो समय नेतृत्व गर्नेमा उनले पनि नाम लेखाएका छन् पूर्व मुख्यमन्त्री भीम आचार्यले सडसठी दिन सत्ता चलाएका थिए भने कार्कीले एक दिन सत्ता चलाएका छन् पुष चौबिस गते मुख्यमन्त्री नियुक्त भएका उनले पुष पच्चिस गते शपथ ग्रहण गरेका थिए बिहिबार बैठक रोक्न लगाएर उनी भागेका थिए मुख्यमन्त्री कार्कीले काङ्ग्रेसका नेताहरूसँग छलफल गरेका थिए र भागेको समेत आरोप लगाएको थियो त्यसका लागि उनले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पनि आग्रह गरेका थिए केन्द्र र प्रदेशमा भएको छलफलले सार्थकता नपाएपछि उनी सत्ताबाट बाहिरिएका हुन् विपक्षी गठबन्धनको मत चेक गर्न विश्वासको मत लिएको नेकपा एमालेका प्रमुख सचेतक रेवती रावण भण्डारीले जानकारी दिएका छन् दर्शक महानुभावहरू अन्तत कोशी प्रदेश एमालेको सरकार ढलेको छ मुख्यमन्त्री बहादुर कार्कीले विश्वासको मत नपाएका हुन् विश्वासको मत नपाएपछि केन्द्रपछि सातैवटा प्रदेशबाट नेकपा एमालेको सरकार सत्ताबाट बाहिरिएको छ दर्शकबिन यसैबीच यता बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा खानेको सूचीमा रहेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दिप बस्न्यातलाई पक्राउ गर्न जिल्ला अदालत काठमाडौँले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई अनुमति दिएको छ तत्कालीन ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा सार्नु भूमाफियासँग मिलेर बस्नेतले पनि सरकारी लिखित कृत्य गरेको छानबिनका क्रममा फेला परेको छ बस्नेत भूमि सुधार मन्त्रालयको सचिव हुँदा ललिता निवासको जग्गाबारे पटक पटक पत्रचार र निर्णय गराएका थिए आयोगले बस्नेयात विरुद्ध यसअघि विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो तर उनले त्यस विरुद्ध सर्वोच्च अदालतमा रिट हालेका थिए सर्वोच्चले चौबिस वैशाख दुई हजार उनलाई पाँच लाख रुपियाँ धरोटीमा रिहाइ गर्न आदेश दिएको थियो विशेष अदालतको आदेशले दिल्ली बजार कारागरमा थुनामा रहेका बस्नेयातको निवेदनका आधारमा सर्वोच्च अदालतका न्यायाधीश यशो खतिवडा र आनन्दमोहन भट्टराईको संयुक्त इजलासले उनी थुनामुक्त भएका थिए ललित निवास परिक्रममा अदालतबाट चार सय छजना विरुद्ध पक्राउ अनुमति जारी भएको छ तीमध्ये मध्ये सत्रजनाले सर्वोच्चबाट स्टे अर्डर लिइसकेको जानकारी प्राप्त भएको छ दर्शकबिन यसैबिच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारीहरूको ज्वरो रहेको अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले टिप्पणी गरेका छन् भ्रष्टाचारको डङ्गुरमा बसेर शुद्धताको मन्त्र उच्चारण गर्नुभएको भन्दै उनले अत्यन्तै लज्जास्पद अभिव्यक्ति दिएका छन् राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले अहिले ठुला भनिएका सबै दलका शीर्ष नेताहरू भ्रष्टाचार लिप्त भएको समेत गम्भीर आरोप लगाएका छन् काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले भ्रष्टाचारमा ठुला काण्डहरूमा शीर्ष नेताहरूको संलग्नता रहेको दावी गरेका छन् उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गर्दै भ्रष्टाचारको डङ्गुरमा बसेर शुद्धताको मन्त्र उच्चारण गरेको समेत बताएका छन् उनको भनाइ यस्तो रहेको छ अहिले भ्रष्टाचार बढेर गएको छ वैदेशिक हस्तक्षेप बढेर गएको छ तपाईँहरू जिउँदो साँची हुनुहुन्छ भ्रष्टाचारको डङ्गुरमाथि बसेर देशका शासकहरू शुद्धताको मन्त्र उच्चारण गरिरहेका छन् भुटानी शरणार्थी प्रकरणलाई मात्र हेर्नुभयो पनि हामीले बारम्बार भनेको कुरालाई पुष्टि हुन्छ हामी भन्यौँ नेपालमा हुन हुने सबै भ्रष्टाचारको काण्डहरूमा अहिलेका ठुला हुँ भन्ने सबै दलहरू संलग्न रहेका छन् त्यो कुरा प्रमाणित भयो कुनै दल चोखो छैनन् ललिता निवास नक्कली भुटानी शरणार्थी प्रकरण होस् या अहिले खोल्न बाँकी रहेको व्हाइट बडी प्रकरणमा होस् उनले भने प्रहरीले अनुसन्धान बढाएर जनदबाव बढेपछि सरकारमा बस्नेहरू थुल छन् हामीले सुरु गर्यौँ भने अर्कोतिर ठुला मान्छे र आफ्ना मान्छेलाई कसरी जोगाउने भन्ने योजनामा लागिरहेका छन् भन्दै उनले अभिव्यक्ति दिएका छन् दर्शक महानुबा यो अभिव्यक्तिप्रति तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला दर्शक यसैबीच सरकार ढाल्न लागेका केपी शर्मा ओलीलाई नेपाली काङ्ग्रेसका नेता धराज गुरुङले स्यालको श्रापले हात्ती मर्दैन भनेर अभिव्यक्ति दिएका छन् यसैबीच